Hello students, welcome back to the new video. आजको भिडियोमा हामी पोटेन्सियोमिटर सर्किटसँग रिलेटेड न्युमेरिकल्स गर्नेछौँ र यो सबै एनइबीमा सोधेका क्वेसनहरू हुन्। हामीले योभन्दा अगाडिकै भिडियोमा किर्चअफ्स लसँग रिलेटेड न्युमेरिकल्सहरू गरिसकेका छौँ र हामीले वेटस्टोन ब्रिज सर्किट त्यस्तै पोटेन्सियोमिटरको डिफ्रेन्ट एप्लिकेसन सहितको भिडियोहरू बनाइसकेका छौँ। त्यो सबै भिडियोको लिङ्कहरू म डिस्क्रिप्सनमा राख्नेछु, प्लिज त्यहाँबाट हेर्नु होला। सो केही ढिला नगरी आजको क्वेसनमै जाउँ। अ पोटेन्सियोमिटर इज 10 meter long. It has a resistance of 20 ohm. It is connected in series with a battery of 3 volt and a resistance of 10 ohm. What is the potential gradient along the wire? Potential gradient भनेको तपाईलाई थाहा छ है? मैले अलिकति ब्याकग्राउन्डमा गएँ ल म। जस्तो हामीले के लेख्थ्यौं भन्दाखेरि कुनै पनि सेक्सनमा अथवा पोटेन्सियोमिटर वायरको सेक्सनमा चाहिँ पोटेन्शियल डिफरेन्स कति छ भन्ने कुरा हेर्नका लागि हामी v लेख्थ्यौं भने v = k * त्यो लेन्थ जति लेन्थमा हामी पोटेन्शियल डिफरेन्स हेर्दैछौँ। यो के भनेको चाहिँ पोटेन्शियल ग्रेडियन्ट हो। यो पोटेन्शियल ग्रेडियन्ट भनेको चाहिँ के हो त भन्दाखेरि त्यो पोटेन्सियोमिटर वायरमा कति पोटेन्शियल ड्रप भएको छ पर युनिट लेन्थ, 1 मिटर लेन्थमा कति पोटेन्शियल ड्रप भएको छ है। 1 मिटर लेन्थको अक्रसमा कति पोटेन्शियल डिफरेन्स छ त्यसलाई हामी के भन्छौँ पोटेन्शियल ग्रेडियन्ट। र हामीले के पढाएको थियौँ भन्दाखेरि म एउटा सानो सर्किट बनाएको छु। जस्तो यहाँ एउटा हामीसँग ड्राइभिङ सेल हुन्थ्यो, ड्राइभिङ सेलबाट हामी के गर्थ्यौँ भन्दाखेरि यहाँ एउटा पोटेन्सियोमिटर के हुन्थ्यो वायर हुन्थ्यो अनि यो पोटेन्सियोमिटर वायरमा चाहिँ यसले V0 दिन्थ्यो भने यसको अक्रसमा कति हुन्थ्यो पोटेन्शियल डिफरेन्स V0 हुन्थ्यो। सपोज यसको लेन्थ चाहिँ कति क्यापिटल L लेन्थ। सपोज यो लेन्थमा म हेर्दैछु भने यति हो स्मल लेन्थ L मा चाहिँ मैले पोटेन्शियल हेर्दैछु भने त्यो पोटेन्शियल भनेको के हुन्थ्यो K टाइम्स L हुन्थ्यो जति लेन्थमा हामी हेर्दैछौँ हाम्रो डिजायर्ड पोइन्टमा। अनि यो के भनेको चाहिँ के हो अरे V0/L है। यो V0 भनेको के हो टोटल पोटेन्शियल कति छ AB वायरमा त्यो, र यो क्यापिटल L भनेको के हो टोटल लेन्थ अफ द AB वायर। AB वायर भनेको त पोटेन्सियोमिटर वायर हो नि हैन। अनि स्मल l भनेको जति लेन्थमा हामी हेर्दैछौँ। यसरी हामीले पढेका छौँ। यसमा पोटेन्शियल ग्रेडियन्ट भन्ने कुरा नजिकिनु होला है, त्यसकै लागि हो। र डिटेलमा बुझ्नका लागि चाहिँ तपाईले अगाडिको भिडियो हेर्नै पर्ने हुन्छ। सो मैले अहिले यसलाई मेटाएँ। आजको भिडियो अलिकति लेन्दी हुन्छ किनभने 4-5 वटा क्वेसन म गराउँछु न्युमेरिकल। सो एकदमै पेशेन्स राखेर हेर्नु होला। पोटेन्सियोमिटर वायरको लेन्थ 10 मिटर छ लेखौँ र पोटेन्सियोमिटर वायरको रेसिस्टेन्स कति छ 20 ओम। इट इज कनेक्टेड इन सिरिज विथ अ ब्याट्री अफ 3 भोल्ट। यसलाई 3 भोल्टको ब्याट्री भएको है 3 भोल्टको EMF भएको ब्याट्रीसँग जोडियो। अनि के भनेको छ एन्ड रेसिस्टेन्स अफ 10 ओमसँग पनि जोडियो अरे, अर्को एउटा नयाँ रेसिस्टेन्ससँग जोडिएछ। यसो गरौँ न त, सुरुमा यसको म एउटा सानो सर्किट देखाइहाल्छु ल, अनि त्यस पछाडि कुरा गरौँला। सपोज यो फिगरमा AB पोटेन्सियोमिटर वायर हो र यो EMF E भएको सेल हो। AB पोटेन्सियोमिटर वायर हो भने यसको रेसिस्टेन्सलाई पनि के लेख्दा छ A को तल AB लेख्दियौ न है। A को तल AB = 20 ओम। ओके, त्यो चाहिँ पोटेन्सियोमिटर वायर AB को के भयो रेसिस्टेन्स भयो। अनि हामीले एउटा रेसिस्टेन्स जोडेको छौँ अर्को, यसलाई चाहिँ R भन्दियौ, जुन चाहिँ कति छ 10 ओम छ र यो EMF कति छ 3 भोल्ट छ। ठीक छ। सो अब क्वेसनले के भनेको छ व्हाट इज द पोटेन्शियल ग्रेडियन्ट अलोङ विथ वायर भनेको छ है। ओके, सो हामीलाई यहाँ के थाहा छ त भन्दाखेरि एउटा कुरा के थाहा छ, सुरुमा यहाँ सबै थाहा भएकै कुराहरू लेखिसक्यौँ है। R = 10 ओम। ल अब हामीलाई के थाहा छ त भन्दा यो सर्किट पुरैमा एउटै करेन्ट फ्लो हुन्छ। किनभने यो पोटेन्सियोमिटर वायरलाई हामीले के गरेका छौँ सिरिजमा राखेको छौँ यो EMF E भएको सेलसँग। सो यस्तो सिरिज केसमा के हुन्छ अरे एउटै करेन्ट फ्लो हुन्छ। सपोज यहाँबाट I करेन्ट फ्लो भयो। त्यो I कति फ्लो हुन्छ भन्ने कुरा त हामीले टोटल रेसिस्टेन्स हेरिसक्नु पर्यो नि त सुरुमा हैन। टोटल रेसिस्टेन्स कति छ, टोटल भोल्टेज कति छ, त्यस पछाडि त हामी ओम्स ल लगाउन सजिलै निकाल्न सकिहाल्छौँ। टोटल रेसिस्टेन्स कति छ त, टोटल रेसिस्टेन्स भनेको रेसिस्टेन्स AB को प्लस हामीले जोडेको अर्को एक्सटर्नल रेसिस्टेन्स। AB को रेसिस्टेन्स कति छ 20, अर्को एक्सटर्नल रेसिस्टेन्स कति छ 10, यो भने कति हुने भयो 30 ओम हुने भयो। हामीलाई टोटल रेसिस्टेन्स थाहा भयो, हामीलाई टोटल EMF पनि थाहा छ। सो EMF त हामी के गर्न सक्छौँ अब I इन्टु जुन टोटल रेसिस्टेन्स छ नि, यो टोटल रेसिस्टेन्सलाई के लेख्थ्यौँ भन्दाखेरि R
टी लेख्दिउँ न, आई इन्टु आरटी होइन। अब आई थाहा छैन हामीलाई, यी त हामीलाई थाहा छ 3, आई इन्टु आरटी कति छ 30। सो यहाँबाट आई कति भयो 3/30, त्यो भनेको 0.1 एम्पियर। सो हामीलाई आई थाहा भयो। अब आई थाहा भइसके पछाडि अब के गरौँ भन्दाखेरि यो एबी भन्ने वायरमा कति पोटेन्सियल ड्रप भएको रहेछ त्यो थाहा पाऊँ। किनभने हामीलाई त के थाहा छ त भन्दाखेरि V = KL भन्ने कुरा थाहा छैन होइन पोटेन्सियोमिटर वायरमा। यदि हामीलाई त्यो पोटेन्सियोमिटर वायरमा कति पोटेन्सियल ड्रप भएको रहेछ त्यो थाहा भयो भने र हामीलाई यो लेन्थ त अलरेडी थाहा छँदैछ, हामीले टोटल वायर अलोङ द वायर पुरै वायरमा हेर्दैछौँ भनेपछि टोटल स्मल एल भने के हुने भयो क्यापिटल एल हुने भयो। अब भी पनि थाहा भयो भने एल त अलरेडी थाहा छ के निकाल्न सकिन्छ हो। त्यही भएर हामी यो अहिले यत्रो यो आई निकालेको कारणै के हो, हामीलाई यो एबीको अक्रसमा चाहिँ कति पोटेन्सियल ड्रप भएको रहेछ त्यो थाहा पाउनको लागि हामीले त्यो निकालेको है। सो एबीको अक्रसमा कति पोटेन्सियल ड्रप भएको भन्ने कुरा त V = I इन्टु आर एबीले त दिने हो नि। यो भनेको त सिम्पल ओम्स ल भइहाल्यो। यो V भनेको कति छ हामीसँग त्यही निकाल्नु पर्ने छ। I भनेको 0.1, आर एबी भनेको रेसिस्टेन्स अफ एबी भनेको कति छ 20, भनेपछि यहाँबाट कति आयो 2 भोल्ट आयो। अब हेर्नु है त, नाउ अब चाहिँ हामीले पोटेन्सियोमिटरको प्रिन्सिपल युज गर्न पायौँ, V = KL हो। अब के भने कति हुने भयो त्यस भयो V/L होइन। तर हामीले अलोङ द वायर पुरै वायरमा हेर्नु छ, पुरै वायरमा हेर्नु छ भने के लेख्न सक्यौँ V/L। अब यो V भने कति छ 2/L भने कति छ 10 होइन। क्यापिटल एल भनेको पुरै लेन्थ अफ द पोटेन्सियोमिटर वायर, अनि यो भनेको कति हुने भयो, यो भनेको हुने भयो 0.2। पोटेन्सियल डिफरेन्सको युनिट भोल्ट, लेन्थको युनिट मिटर। सो पोटेन्सियल ग्रेडियन्टको युनिट के भयो 0.2 भोल्ट पर मिटर। यसको सिग्निफिकेन्स के हो त, 1 मिटरमा कति पोटेन्सियल डिफरेन्स रहेछ 0.2 भोल्ट रहेछ त्यो अलोङ द वायरमा है। यो कुरा बुझ्नुभयो नि होइन, बुझ्नु भएन भने तपाईँ कन्फ्युजनलाई कमेन्ट सेक्सनमा लेख्नु होला है त। सो अर्को क्वेसनमा जाउँ। अ सिम्पल पोटेन्सियोमिटर सर्किट इज सेट अप एज इन फिगर युजिङ युनिफर्म वायर एबी 1 मिटर लङ ओके विच हेज अ रेसिस्टेन्स अफ 2 ओम। भनेपछि हामीलाई एबी पोटेन्सियोमिटर वायरको रेसिस्टेन्स पनि दिएको छ, लेन्थ पनि दिएको छ। द रेसिस्टेन्स अफ द 4 भोल्ट ब्याट्री इज नेग्लिजिबल। त्यो ड्राइभिङ सेल जुन छ नि त्यो त हामीले V0 भन्छौँ नि होइन, सुरुदेखि नै हामीले V0 भन्ने गरेको छ है। कहीँ के लेखा हुन्छ E0 लेखा हुन्छ, कहीँ के लेखा हुन्छ त्यो केही फरक परेन, हाम्रो आफ्नो कन्भेन्सन राखेको छ हामीले V0 लेखेर, ठिक छ। इफ द भेरिएबल रेसिस्टर आर वेयर गिभन अ भ्याल्यु अफ 2.4 ओम, यहाँ भेरिएबल रेसिस्टर एरो देखाइरहेछ नि रेसिस्टर आरको माथि, यसलाई चाहिँ हामी भेरिएबल रेसिस्टर जसको रेसिस्टेन्सलाई चेन्ज गर्न सकिन्छ। यसमा चाहिँ के राखेको रहेछ आरको भ्यालु 2.4 ओम। यदि आरको भ्यालु 2.4 ओम राख्यो भने वाट वुड बी द लेन्थ एसी फर 0 ग्याल्भेनोमिटर डिफ्लेक्सन। सी देखाउनै बिर्सेछु मैले, एउटा न एउटा बिर्सिरहेको हुन्छु। ओके, यो एसी कति हुनुपर्छ के को लागि 0 ग्याल्भेनोमिटर डिफ्लेक्सनको लागि। ओके, ग्याल्भेनोमिटरको 0 डिफ्लेक्सनको लागि के हुनुपर्छ, यहाँको अक्रोसको पोटेन्सियल डिफरेन्स र यहाँको अक्रोसको पोटेन्सियल डिफरेन्स सेम हुनुपर्छ, जसको कारणले गर्दाखेरि यहाँ पनि करेन्ट फ्लो हुँदैन, यहाँ पनि करेन्ट फ्लो हुँदैन। ठिक छ, यो कुरा हामीले बुझेको छौँ। भनेपछि ब्यालेन्सिङ लेन्थको लागि, ब्यालेन्सिङ लेन्थ भनेको फर 0 ग्याल्भेनोमिटर डिफ्लेक्सन जति लेन्थ हुन्छ एसीको त्यति नै हामी ब्यालेन्सिङ डिफ्लेक्सन के अरे ब्यालेन्सिङ लेन्थ भन्छौँ होइन। ब्यालेन्सिङ लेन्थको लागि पोटेन्सियल डिफरेन्स अक्रस एसी इज इक्वल टु पोटेन्सियल डिफरेन्स अक्रस सेल। यो कुरा बुझिया छ। सेल भने कुन सेल फेरि 1.5 भोल्ट इएमएफ भएको सेल है। यसलाई म अझ के लेखिदिन्छु सजिलोको लागि एबी लेखिदिन्छु। अनि के भन्न सक्नुभयो हामीले फर ब्यालेन्सिङ लेन्थ, अलिकति लेख्छु ल म झ्याउ नभन्नु होला, फर ब्यालेन्सिङ लेन्थ, ल छिटो लेखेँ, कति अरे पोटेन्सियल डिफरेन्स अक्रस एसी इज इक्वल टु पोटेन्सियल डिफरेन्स अक्रस एबी। थाहा छ हामीलाई यो कुरा होइन। अब हामी पोटेन्सियल डिफरेन्स अक्रस एबी त हामीलाई अलरेडी थाहा छ नि है। पोटेन्सियल डिफरेन्स अक्रस एबी थाहा छ कि छैन हामीलाई, थाहा छ। ब्यालेन्सिङ लेन्थको लागि पोटेन्सियल डिफरेन्स अक्रस एबी भने कति हो 1.5 भोल्ट होइन त। भनेपछि पोटेन्सियल डिफरेन्स अक्रस एसी पनि कति भयो 1.5 भोल्ट भयो कि भएन। VAC भने कति हुने भयो 1.5 भोल्ट, किनभने VAB भने कति छ 1.5 भोल्ट। ठिक छ, अब हामीले निकाल्नु पर्यो कि वाट वुड बी द लेन्थ। लेन्थ निकाल्नका लागि त हामीलाई के चाहिन्छ, यो VAC भनेको K इन्टु L हो। यदि AC को लेन्थ कति रहेछ भने
एल रहेछ भने यो एल नै भने के हो ब्यालेन्सिङ लेन्थ हो। यो ब्यालेन्सिङ लेन्थ थाहा पाउनको लागि के थाहा पाउनुपर्ने रहेछ के थाहा पाउनुपर्ने रहेछ के थाहा पाउनुपर्ने रहेछ के थाहा पाउनुपर्ने रहेछ। र यो के भनेको के हो फेरि यो के भनेको पोटेन्सियल ग्रेडियन्ट हो। र यो पोटेन्सियल ग्रेडियन्ट भनेको के हो फेरि पोटेन्सियल ग्रेडियन्ट भनेको टोटल पोटेन्सियल अक्रस एबी डिभाइडेड बाई टोटल लेन्थ अफ एबी। यस्तो हो कि होइन के भनेको टोटल पोटेन्सियल अक्रस एबी डिभाइडेड बाई टोटल लेन्थ अफ एबी। हामीले यदि टोटल लेन्थ अफ एबीलाई कति लेख्यौँ भने 1 मिटर दिएको छ हामीलाई क्यापिटल एल लेख्यौँ भने होइन ठिक छ। अनि हामीलाई रेसिस्टेन्स अफ एबी पनि दिएको छ कति दिएको छ रेसिस्टेन्स अफ एबी दिएको छ हामीलाई 2 ओम। र हामीलाई ड्राइभिङ सेल पनि दिएको छ ड्राइभिङ सेलको इएमएफ कति दिएको छ 4 भोल्ट। र हामीलाई भेरिएबल रेसिस्टर पनि दिएको छ कति दिएको छ 2.4 ओम। ठिक छ यति त हामीलाई थाहा छ। भनेपछि यो एल सजिलै निकाल्न सकिने रहेछ कतिखेर जतिखेर हामीलाई के थाहा छ। अब के थाहा पाउनका लागि एल त अलरेडी थाहा छ। अब हामीले दुःख केमा गर्नु पर्यो यो भिएबी थाहा पाउनलाई दुःख गर्नु पर्यो। अब तपाईँहरू चलाख हुनुहुन्छ थाहा पाइसक्नुभयो होला कसरी गर्ने भनेर हेर्नु है त। भिएबी भनेको त के हो आई इन्टु आरएबी हो होइन। अब आरएबी त हामीलाई थाहा छ तर आई थाहा छ र आई त थाहा छैन। आई थाहा पाउनलाई के गर्ने आई थाहा पाउनका लागि सुरुमा यो माथिको सर्किटमा कति रेसिस्टेन्स रहेछ टोटल अनि यो माथिको सर्किटमा टोटल भोल्टेज कति प्रोभाइड गरिरहेको छ टोटल भोल्टेज कति छ त्यो थाहा भयो भने करेन्ट निकाल्न सकिन्छ। कस्तो अरे जस्तो टोटल रेसिस्टेन्स निकालौँ मैले गरेपछि थाहा पाइहाल्छ तपाईँहरू है त। टोटल रेसिस्टेन्स कति हो एउटा एबीको अक्रसमा रेसिस्टेन्स छ अर्को के छ आर छ रेसिस्टेन्स। एबीको अक्रसमा कति रेसिस्टेन्स छ भन्दा 2 छ प्लस यता कति छ आर 2.4 छ भनेपछि यो कति हुने भयो 2 + 2 4.4 ओम हुने भयो। ठिक छ। अब हामीलाई के थाहा छ भी नट इज इक्वल्स टु टोटल आई इन्टु टोटल आर। ल आरटी लेख्थेँ मैले टोटल आरलाई होइन। सो अब यहाँबाट के आयो अब आई निकाल्न सकिन्छ। आई भने कति हो भी नट बाई टोटल रेसिस्टेन्स। अब भी नट भने कति छ 4 छ टोटल रेसिस्टेन्स कति छ 4.4 छ। यसलाई अलिकति साह्रो यता ठाउँ भएन। अब त्यसो गर्दाखेरि आई कति आयो अराउन्ड 0.91 एम्पियर आयो। आई त आइसक्यो। अब भिएबी निकाल्न सकिन्छ। भिएबी भनेको आई इन्टु आरएबी हो 0.91 इन्टु आरएबी भनेको त हामीलाई थाहा छ कति 2 भनेपछि कति आयो यहाँबाट 1.82 भोल्ट आयो। ल भिएबी आइसके पछाडि त हाम्रो के भनेको के हो अरे भिएबी डिभाइडेड बाई एल हो। सरी मैले यहाँ कुन एल लेखेँ स्मल एल लेखेँ क्यापिटल एल हो। क्यापिटल एल 1 छ भनेपछि भिएबी कति हुने भयो 1.82 नै हुने भयो। सरी के कति नै हुने भयो भिएबी को जति भ्यालु छ त्यति नै हुने भयो 1.82 भोल्ट पर मिटर। के आयो अब के निकाले पछाडि हाम्रो काम के अरे एल निकाल्ने भिएसी बाट हो। अब भिएसी इक्वल्स टु के इन्टु एल भन्ने थाहा छ नि त हामीलाई होइन। अब भिएसी भने कति छ 1.5 छ के भनेको पनि आइसकेको छ हाम्रो 1.82 इन्टु एल। यसो गर्दाखेरि एल इज इक्वल्स टु 1.5 डिभाइडेड हो 1.82 भयो त्यो भनेको 0.82 इन्टु 10⁻³ सरी सो एल कति आयो 0.82 मिटर आयो। सो यसरी हामीले ब्यालेन्सिङ लेन्थ पनि निकाल्न सक्छौँ। यसमा मैले स्टेप वाइज भनेको छु तपाईहरु सायद कन्फ्युजन हुनु भएन होला है। केही कन्फ्युजन भयो भने ठिकै छ म छँदैछु। अब अर्को क्वेशनमा जाउँ। द टोटल लेन्थ अफ द वायर अफ अ पोटेन्शियोमिटर इज 10 मिटर। अ पोटेन्शियल ग्रेडियन्ट अफ 0.0015 volt per centimeter is obtained when a steady current is passed through this wire. Calculate the distance of null point and connecting standard cell of 1.018 volt. The unknown potential difference if the null point is obtained at a distance of 940 centimeter and the maximum potential difference which can be measured by this instrument. Okay, सुरुमा के दिएको छ त्यो लेखौँ अनि त्यसपछि यो क्वेशनलाई बुझौँ है त। टोटल लेन्थ कति दिएको छ अरे पोटेन्शियोमिटर वायरको 10 मिटर। पोटेन्शियल ग्रेडियन्ट कति छ अरे 0.0015 volt per centimeter
यसलाई मिटरमा भोल्ट पर मिटरमा लानुपर्छ। त्यसको लागि माथि 100 ले मल्टिप्लाई गरिदिनु, कति हुन्छ 0.15 भोल्ट पर मिटर। अब पहिलो केसमा के थाहा पाउनुपर्ने हामीले, डिस्टेन्स अफ नल पोइन्ट भनेको ब्यालेन्सिङ लेन्थ त हो। जतिखेर के राखिन्छ अरे इएमएफ कति राखिन्छ 1.018 भोल्ट। अब नल पोइन्टमा के हुन्छ, नल पोइन्टमा हेर्नु है त, जति इएमएफ हुन्छ है, यो इएमएफ जति छ नि 1.018 भोल्ट, जति इएमएफ हुन्छ त्यो पोटेन्सियोमिटर वायरको अक्रसमा पनि त्यति नै पोटेन्सियल डिफरेन्स हुन्छ, हो कि होइन। सपोज पोटेन्सियोमिटर वायरको अक्रसमा भी भनेको पोटेन्सियल रहेछ भने त्यो भी भनेको पनि ई नै हुने भयो होइन। अनि त्यो कति छ 1.018 भोल्ट छ। अब यो भी भनेको त के हो फेरि हामीलाई थाहा छ, पोटेन्सियोमिटर वायरको प्रिन्सिपल केएल इक्वल्स टु 1.018 भोल्ट। अब के भनेको पनि थाहा छ हामीलाई, एल निकाल्न सक्छौँ कि सक्दैनौँ, 1.018 डिभाइडेड बाई के भने कति छ 0.15। यसरी हामीले सजिलै अब के निकाल्न सक्यौँ, लेन्थ निकाल्न सक्यौँ। कति हुन्छ त्यो लेन्थ 6.78 मिटर। ल ब्यालेन्सिङ लेन्थ आयो त्यसको लागि। अब यो पनि थाहा भयो भनेपछि अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा द अननोन पोटेन्शियल डिफरेन्स इफ नल पोइन्ट इज अब्टेन्ड एट अ डिस्टेन्स अफ 940 सेन्टिमिटर। ओके, अननोन पोटेन्शियल डिफरेन्स कति, यदि नल पोइन्ट भनेको ब्यालेन्सिङ लेन्थ 940 सेन्टिमिटर रहेछ, के इन्टु एल त हो नि होइन, पोटेन्शियल डिफरेन्स त के भनेको 0.15 छ, अनि लेन्थ भनेको कति छ अरे ब्यालेन्सिङ 940 सेन्टिमिटर छ। त्यसलाई केमा लानु पर्यो हामीले, मिटरमा लानु पर्यो 100 डिभाइड गरेर। सो भी कति आयो 1.41 भोल्ट। ल यो पनि सजिलै आयो, 2 नम्बरको पनि आयो। अब 3 नम्बरमा के भनेको छ, द म्याक्सिमम पोटेन्शियल डिफरेन्स विच क्यान बी मेजर्ड बाई दिस इन्स्ट्रुमेन्ट। यसको लागि तपाईँलाई म सुरुमा अलिकति सम्झाउँछु ल। जस्तो मैले यो वायर मात्र लिएँ एबी र ल ठिकै छ, सबै सेटअपै हेरौँ। यो म्याक्सिमम पोटेन्शियल डिफरेन्स भनेको कतिखेर हुन्छ, जतिखेर हामीले यो पुरै वायरमा हेर्छौँ होइन। सपोज तपाईँको यो सेलमा चाहिँ नि V0 पोटेन्शियल इएमएफ रहेछ अरे भनेको यो नेगेटिभतिर सपोज 0 रहेछ भने यता पोजिटिभतिर कति छ हायर पोटेन्शियलतिर यसको पोटेन्शियल V0 छ। भनेपछि एमा कति पोटेन्शियल छ V0 पोटेन्शियल छ, बीमा कति पोटेन्शियल छ 0 भोल्ट पोटेन्शियल छ होइन। यो म्याक्सिमम पोटेन्शियल डिफरेन्स अब्टेन गर्नका लागि त हामीले यो पुरै लेन्थ लिनुपर्ने रहेछ नि, किनभने म्याक्सिमम पोटेन्शियल डिफरेन्स भनेको V0 भन्दा ठुलो हुन सक्यो त सकेन। भनेपछि यो पुरै लेन्थ लिँदाखेरि जुन पोटेन्शियल डिफरेन्स आउँछ त्यसलाई नै हामी के भन्छौँ म्याक्सिमम पोटेन्शियल डिफरेन्स। त्यही भएर हामी के लेख्छौँ अरे V max इज इक्वल्स टु के इन्टु स्मल एल होइन कि, अब के इन्टु क्यापिटल एल। अब के भने कति छ 0.15, क्यापिटल एल भने कति छ 10। सो म्याक्सिमम पोटेन्शियल डिफरेन्स द्याट क्यान बी मेजर्ड इज 1.5 भोल्ट। यति भन्दा ठुलो पोटेन्शियल डिफरेन्सलाई चाहिँ यो पोटेन्सियोमिटर सर्किटले के गर्न सक्दैन, मेजर गर्न सक्दैन। किनभने आफ्नो वायरको अक्रसमा जति पोटेन्शियल ड्रप भएको छ नि त्यति नै उसले त मेजर गर्न सक्ने हो, त्योभन्दा बढी मेजर गर्न सक्दैन। सो यसरी हामीले यो क्वेसनलाई बुझ्न सक्छौँ है त। सो अब क्वेसन नम्बर 4 तिर जाउँ। द ड्राइभर सेल अफ अ पोटेन्सियोमिटर हैज एन इएमएफ अफ 2 भोल्ट। यसो गरौँ क्या, लेख्दै जाउँ क्या, V0 इक्वल्स टु 2 भोल्ट। ल ड्राइभर सेलको इएमएफ 2 भोल्ट एन्ड अ नेग्लिजिबल इन्टरनल रेसिस्टेन्स। द पोटेन्सियोमिटर वायर हैज अ रेसिस्टेन्स। ल पोटेन्सियोमिटर वायरलाई हामी प्राय एबी लेख्ने गर्छौँ होइन, त्यही भएर आरएबी नै लेख्थ्यौँ। रेसिस्टेन्स अफ एबी कति 3 ओम। क्यालकुलेट द रेसिस्टेन्स निडेड इन सिरिज। ओके, आर भन्ने एउटा रेसिस्टेन्स चाहिएको छ सिरिजमा। निडेड इन सिरिज इफ अ पोटेन्शियल डिफरेन्स 5 मिलिभोल्ट इज रिक्वायर्ड। सपोज पोटेन्शियल डिफरेन्स कति रिक्वायर भएको छ 5 मिलिभोल्ट, 5 इन्टु 10 टु द पावर -3 भोल्ट। मिली भनेको 10 टु द पावर -3 अक्रस द होल वायर। अक्रस द होल वायर भन्न खोजेको त्यो पोटेन्सियोमिटर वायरको अक्रसमा यति पोटेन्शियल डिफरेन्स चाहिएको छ हामीलाई। द वायर इज 100 सेन्टिमिटर लङ। यो वायरको लेन्थ कति छ 100 सेन्टिमिटर। अनि ब्यालेन्स लेन्थ अफ यति इज अब्टेन्ड 60 सेन्टिमिटरमा ब्यालेन्स लेन्थ अब्टेन्ड हुन्छ के को लागि, फर अ थर्मोकपल अफ इएमएफ ई। अनि ई को भ्यालु फाइन्ड गर्नुपर्ने छ। थर्मोकपल भन्ने बुझ्नु भएको छ तपाईँहरूले। थर्मोकपल भनेको दुईवटा डिफ्रेन्ट मेटल्सहरूलाई चाहिँ के अरे जोड्नु भयो तपाईँले, अनिखेर एउटा मेटललाई चाहिँ अर्कै टेम्परेचरमा र एउटा मेटललाई अर्कै टेम्परेचर भनेको एउटालाई हट टेम्परेचरमा राख्नुभयो भने एउटालाई कोल्ड टेम्परेचरमा राख्नुभयो भने
एउटा इलेक्ट्रिसिटी फ्लो हुन थाल्छ। टेम्परेचरको डिफ्रेन्सले गर्दा इलेक्ट्रिसिटी फ्लो भयो नि होइन, त्यसलाई चाहिँ हामी थर्मोकपलले गर्दाखेरि जेनेरेट भएको इएमएफ भन्छौँ। यो थर्मो इलेक्ट्रिक इफेक्टको म न्युमेरिकल गराउँछु अलिक पछि, त्यतिखेर म यसको बारेमा अझ डिटेलमा डिस्कस गर्नेछु। अहिले चाहिँ हामीले त्यति मात्र बुझौँ। सो यसको लागि सर्किट बनाउँ ल, त्यस पछाडि अझै कुरा बुझौँ ल। यहाँ दुईवटा कन्डिसन देखेर थाहा भयो तपाईँले, एउटा रेसिस्टेन्स निकाल्नु छ, एउटा चाहिँ इएमएफ निकाल्नु छ। ओके, फर्स्ट कन्डिसनलाई हेरौँ सुरुमा। ल, ड्राइभर सेल यो भइहाल्यो होइन, नेग्लिजिबल इन्टरनल रेसिस्टेन्स छ यसको। अब पोटेन्सियोमिटर वायर यो भइहाल्यो होइन, जसको रेसिस्टेन्स कति छ 3 ओम। क्यालकुलेट द रेसिस्टेन्स निडेड इन सिरिज भनेको यो पोटेन्सियोमिटर वायरसँग मैले सिरिजमा यो रेसिस्टेन्स राख्थेँ, किनभने मलाई यो पुरै पोटेन्सियोमिटर वायरको अक्रसमा कति पोटेन्सियल डिफ्रेन्स आएको छ 5 मिलिभोल्ट। तपाईँलाई एउटा कुरा थाहा छ, यो यदि रेसिस्टेन्स आर नभइदिएको भए यो पुरै पोटेन्सियल डिफ्रेन्स कति हुन्थ्यो होला यो वायरको अक्रसमा? अघि भर्खर पनि भने नि मैले है, V0 हुन्थ्यो। जति यो सेलको इएमएफ हुन्थ्यो ड्राइभिङ सेलको, त्यति नै यसमा पनि पोटेन्सियल ड्रप हुन्थ्यो। तर यहाँ रेसिस्टेन्स सिरिजमा राखे पछाडि त्यो हुँदैन है। यो क्वेसनले पनि जस्टिफाई गरेकै छ त्यो कुरालाई। जतिखेर हामीले रेसिस्टेन्स सिरिजमा राख्यौँ अनिखेर त्यसको पोटेन्सियल कति भयो एबीको 5 मिलिभोल्ट भयो। र कति चाहिँ रेसिस्टेन्स राख्नु पर्दो रहेछ त्यसको लागि भनेर क्वेसनले सोधेको छ। सपोज आर रेसिस्टेन्स राख्नुपर्छ भनेर हामीले अज्युम गऱ्यौँ। ल ठिक छ, अब काम गरौँ। हामीले निकाल्नुपर्ने रेसिस्टेन्स आर छ। सो रेसिस्टेन्स आर निकाल्नका लागि के गर्नुपर्छ होला? सुरुमा त के गरौँ भने टोटल रेसिस्टेन्स निकालौँ, अनि टोटल रेसिस्टेन्स निकालिसके पछाडि टोटल करेन्ट कति फ्लो भइरहेको छ यो सर्किटबाट त्यो निकालौँ। अनि त्यो करेन्ट फ्लो भएको निकालिसके पछाडि रेसिस्टेन्स सजिलै निस्किन्छ, हेर्दै जानु ल। जस्तो टोटल रेसिस्टेन्स कति छ? टोटल रेसिस्टेन्स भनेको आरएबी प्लस आर छ। आरएबी कति छ? 3 छ, प्लस आर छ। ठिक छ, टोटल रेसिस्टेन्स यहाँबाट आयो। अब के गर्ने अरे, अब कति करेन्ट फ्लो भइरहेछ त्यो निकालौँ। कति करेन्ट फ्लो हुनको लागि हामीलाई ओम्स लबाट यो थाहा छ हो, V0 इक्वल्स टु आई इन्टु टोटल रेसिस्टेन्स। अब V0 कति छ भनेको यो सेलले दिएको सेलको इएमएफ कति छ 2 भोल्ट। ओके, V0 भनेको 2 भोल्ट छ, आई हामीलाई थाहा छैन, इन्टु आर टोटल भनेको 3 प्लस आर भनेपछि आई कति आयो 2/3 प्लस आर। यसलाई इक्वेसन 1 भनौँ। आई त त्यति आयो। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि नि, जस्तो म यसको लागि यो अहिले मेटाउँछु ल। यो एबी को अक्रसको पोटेन्सियल डिफरेन्स हामीलाई थाहा छ। यो रेसिस्टेन्स आर कनेक्ट गरिसके पछाडि एबी को अक्रसको पोटेन्सियल डिफरेन्स कति हुन्छ? V इक्वल्स टु 5 इन्टु 10⁻³ भोल्ट हुन्छ हो। यति थाहा भइसके पछाडि त सकिगयो नि। जस्तो एबी को अक्रसको पोटेन्सियल डिफरेन्स थाहा छ भने त V इक्वल्स टु आई इन्टु आरएबी हुन्छ कि हुँदैन? हुन्छ नि होइन। पोटेन्सियल डिफरेन्स अक्रस एबी भने के हो त? करेन्ट फ्लोइङ थ्रु एबी इन्टु रेसिस्टेन्स अफ एबी। सो यो कुरा थाहा भएको कुरालाई हामी यहाँ लगेर राखौँ। अब भिएबी सरी V नै लेख्ने गरेको छ त्यहाँ, V इक्वल्स टु आई इन्टु आरएबी। V कति छ अरे 5 इन्टु 10⁻³ इक्वल टु आई कति छ 2/3 प्लस आर इन्टु आरएबी कति छ अरे आरएबी त 3 छ। फेरि गरौँ अब तलपट्टि क्रस मल्टिप्लाई गरौँ आरको भ्यालु निकाल्नुहुन्छ है तपाईँहरूले। आरको भ्यालु आउँछ 1197 ओम। ल ठिक छ, आर आयो। यति आइसक्यो। अब के गर्ने? अब अर्को पार्टमा जाउँ। रेसिस्टेन्स त आइसक्यो हाम्रो। अब अर्को पार्टमा जाउँ। अर्को पार्टमा जानका लागि म यो अहिलेको सबै मेटाइदिन्छु ल, झन् सजिलो छ। अब द वायर इज 100 सेन्टिमिटर लङ एन्ड अ ब्यालेन्स्ड लेन्थ अफ 60 सेन्टिमिटर इज अब्टेन फर अ थर्मोकपल अफ इएमएफ। यदि एउटा थर्मोकपललाई जोडियो भने यस्तो सिग्नल दिए मैले थर्मोकपलको, यो रेसिस्टेन्स जस्तो देखियो तर होइन है, थर्मोकपल हो। यस्तो गरिदिउँ यसलाई ल। अनि यहाँनिर एउटा ग्याल्भेनोमिटर जोड्नु पर्यो। ठिक छ। अब यो थर्मोकपल जसको इएमएफ ई छ त्यही थाहा पाउनुपर्ने हामीले। अनि यसरी यो एबी को अक्रसमा स्लाइड गर्दै गर्दाखेरि कुनै पोइन्टमा चाहिँ ग्याल्भेनोमिटरबाट 0 डिफ्लेक्सन
जिरो करेन्ट फ्लो हुन थाल्यो। जिरो करेन्ट फ्लो हुन थाल्यो भनेको पोटेन्सियोमिटर वायरको अक्रसमा त्यति सेक्सनको अक्रसमा जति पोटेन्सियल डिफरेन्स छ यो इएमएफ पनि त्यति नै हो भन्ने कुरा हामी बुझ्छौँ। सपोज यो पोइन्ट पीमा गएर चाहिँ नल डिफ्लेक्सन देखाउन थाल्यो र यो सपोज लेन्थ एलमा रहेछ है भने हामीलाई के थाहा छ त भन्दाखेरि यो एपीको अक्रसमा पोटेन्सियल डिफरेन्स, अब यस्तो केसमा ब्यालेन्सिङ लेन्थको केसमा के हुन्छ, एपीको अक्रसमा पोटेन्सियल डिफरेन्स इज इक्वल टु इएमएफ होइन। एपीको अक्रसमा कति पोटेन्सियल डिफरेन्स, के इन्टु एल इक्वल टु इएमएफ होइन। अब यो के भनेको के हो, के भनेको पोटेन्सियल ग्रेडियन्ट हो। अब पोटेन्सियल ग्रेडियन्ट भनेको के अरे, टोटल पोटेन्सियल अलोङ एबी डिभाइडेड बाई क्यापिटल लेन्थ एल, टोटल लेन्थ अफ एबी होइन त, क्यापिटल लेन्थ एल भनेको टोटल पोटेन्सियल डिफरेन्स अक्रस एबी बाई एल इन्टु एल गऱ्यो भने ई आउने रहेछ। यहाँ मैले भी नट लेखिनँ नि, किन लेखिनँ, किनभने यहाँ भी नट पोटेन्सियल छैन, एबीको भी छ, केले गर्दाखेरि, त्यो रेसिस्टेन्सले गर्दाखेरि। अब के भनेको त हामी सजिलै अब निकाल्न सक्ने भयो। भी थाहा छ हामीलाई 5 × 10⁻³ बाई एल भनेको पनि थाहा छ ल 100 सेन्टिमिटर। मैले सेन्टिमिटरमै राख्थेँ किनभने माथिको स्मल एल पनि सेन्टिमिटरमै छ, सेन्टिमिटर कटिहाल्छ, यसलाई मिटरमा लाने जरुरी छैन। इन्टु 60 इज इक्वल्स टु ई, यो 0 0 यो 0 0 कट्यो, यताबाट ई कति आयो, ई आयो 3 × 10⁻³ भोल्ट। यो भनेको कति हो, 3 मिलिभोल्ट। तपाईँले यतिकै छोडे नै हुन्छ, 3 मिलिभोल्ट लेखेर गरे नै हुन्छ, फरक पर्दैन है। ल यसरी हामीले यसलाई पनि सजिलै हेर्न सक्यौँ। अलिकति मिसलिडिङ छ यो क्वेसन, कसैलाई अप्ठ्यारो लाग्न सक्छ, तर केही छैन, यो हेरिसके पछाडि अब अप्ठ्यारो लाग्छ जस्तो मलाई लाग्दैन है। ल अर्को क्वेसनमा जाउँ अब। द इएमएफ अफ अ ब्याट्री ए इज ब्यालेन्स्ड बाई अ लेन्थ 75 सेन्टिमिटर अन अ पोटेन्सियोमिटर वायर। द इएमएफ अफ अ स्ट्यान्डर्ड सेल 1.02 भोल्ट इज ब्यालेन्स्ड बाई अ लेन्थ अफ 50 सेन्टिमिटर। वाट इज द इएमएफ अफ ए। हामीले योभन्दा अगाडिको भिडियोमा गरेको एप्लिकेसनको न्युमेरिकल आयो है, ठ्याक्कै त्यो आयो, कम्पेरिजन अफ इएमएफ। मैले अलिअलि डिस्कस पनि गराएको थिएँ, एउटाको थाहा छ भने अर्को कसरी निकाल्ने भनेर। यो सबैभन्दा सजिलो क्वेसन हो यो च्याप्टरकै। लेन्थ अफ ए कति छ, लेन्थ ब्यालेन्सिङ लेन्थ होइन, ब्याट्री इएमएफ ए को लागि, ब्याट्री ए को लागि है 75 सेन्टिमिटर छ। अनि त्यस्तै लेन्थ बी, ब्याट्री बी को लागि ब्यालेन्सिङ लेन्थ कति छ, 50 सेन्टिमिटर छ। सपोज ब्याट्री ए को इएमएफ, यसलाई ल यस्तै गरी लेख्थ्यौँ, ब्याट्री ए को इएमएफ कति छ, इए छ हामीलाई थाहा छैन, ब्याट्री बी को इएमएफ चाहिँ हामीलाई थाहा छ कति छ, 1.02 भोल्ट छ। र यसलाई मिटरमा लानु पर्दैन, क्यान्सल भइहाल्छ सेन्टिमिटर सेन्टिमिटर। अब हामीलाई के थाहा छ, हामी डाइरेक्ट लगाइदिउँ न, त्यो पढेको कुरा, इए बाई इबी इक्वल्स टु एलए बाई एलबी। अब त यहाँबाट इए सजिलै आइहाल्यो नि, एलए बाई एलबी, एलए 75 बाई एलबी इन्टु इबी उता गयो कति छ 1.02, यसरी इए इज इक्वल्स टु 1.53 भोल्ट। हेर्नुहोस् त सजिलै रहेछ, मैले त्यतिकै भने होइन नि, म झुटो बोल्दिनँ। सो यसरी हामी इएमएफ निकाल्न सक्छौँ, यहाँ ई लेखिएन छ, ई है यो। ओके, सो आजबाट अब यो पोटेन्सियोमिटर सर्किटको न्युमेरिकल पोटेन्सियोमिटर सर्किटको पोर्सन पनि सक्यो। अर्को भिडियोमा म अरू थप केही कुराहरू लिएर आउनेछु। त्यतिखेरसम्मको लागि मैले बिदा चाहेँ। एन्ड किप वाचिङ एन्ड किप लभिङ फिजिक्स। थ्याङ्क यू।